सहकर्मी
धेरै आभार धन्यवाद दिन चाहन्छु। आफ्ना सृजनशील अवलाहरू विवेक मेरो लागि के चिज भएको प्रतिको म त्यति आभारी छु। अब भने हामी डोरी सुरु गर्ने तयारी गर्छौँ। सबैजना एकैछिन आमाहरू एक्चुअली म नाच्ने गीत दुईवटा जति प्रस्तुत गर्छु। रतौली पनि गाउनु छ, रतौली गीत आमाको नचाउनु छ, गाउनु छ। डोरीको तयारी चाँजोमा मिलाउँदै गर्नलाई अहिले भने मैले चाहिँ माया र कसले पो गर्छ र गीत मैले चाहिँ माया त्यो पनि पार्ट ठिकै ठिकै होला नेपाली लेख्दैछ। अब सबैजना नाच्न त नाच्नु नभएका छ तर हात माथि गरेर बिस्तारै जाने दिइपुग्छ है। त्यो सुरु भइसकेको छ यति बेला। अत्यन्त पावरफुल स्ट्राइक थियो तर बल गर्न सकेन। अङ्क 2 बराबर, अङ्क 2 बराबर। विशेष गरी मैले आमाहरूको लागि बुवाहरूको लागि गीत प्रस्तुत गर्दैछु। अब चाहिँ मेरो अतिथि हो अत्यन्त पावरफुल स्ट्राइक दर्शन नम्बर 3 सुनिल घरतीबाट अङ्क यति बेला पहिलो सेट चलिरहेको छ। बडियाड गाउँपालिका भर्सेस आयोजकको बीचमा पौदी न्वागी मेला आयोजक सौरभ गुरुङ बल कटाउने प्रयास गरेका थिए तर सफल भएन। गाउँपालिका 7 तर्फ अङ्क 9 छ। भाइ हो
बल बाहिरियो अंक आयोजकले अंक 7-9 अत्यंत पावरफुल स्ट्राइक जर्सी नंबर 3 बाट अंक 8-9 अत्यंत राम्रो प्लेसिङ सँगै अंक बडीगार्ड गाउँपालिका साथ बडीगार्ड गाउँपालिकातर्फ अंक 10-8 राम्रो सर्भिस गर्दै आफ्नो खातामा पूर्ण अङ्क गर्न सफल बडीगार्ड गाउँपालिका भीमगिटे अंक 11-8 पावरफुल स्ट्राइक जर्सी नंबर 2 बाट बल गर्न सकेन अंक 12-8 यो समयमा लोकप्रिय क्षेत्रमा दमनको माग छुट्टै गरेको छ एउटा उज्जवल भविष्य कोरिरहेको छ पक्षहरूले हामी कलाकारहरूलाई बाँच्ने आशा गरेको छ हामी यो सम्मान गर्छौँ सबैलाई अंक 13-8 अंक 13-8 सर्भिस बल गर्न सकेन अंक आयोजकले अंक 9-13 नेतृत्व संकेत अंक 10-13 पावरफुल स्ट्राइक हरि पाण्डेबाट बल गर्न सकेन अंक 11-13 हरि पाण्डे अत्यन्त उत्कृष्ट ब्लक जर्सी नंबर 3 सुनिल घरतीनगरको अंक 14-11 पावरफुल स्ट्राइक थियो तर बल बाहिरियो अंक 15-11 सर्भिसमा जर्सी नंबर 8 राजेश कुमार पावरफुल स्ट्राइक रोजन थापानगरको बल काट्न सकेन अंक आयोजकतर्फ अंक 12-15 यति बेला अंक 12-15 पावरफुल स्ट्राइक यस्तै ब्लक अत्यन्त पावरफुल स्ट्राइक हरि पाण्डेको पावरफुल स्ट्राइक यस्तै डिफेन्स अत्यन्त उत्कृष्ट प्रदर्शन भइरहेको छ यहाँ लक्ष्मण उत्कृष्ट प्रहार
बल गर्न सकेन यति बेला अङ्क 16-12 अङ्क 16-12 निकै रोचक खेल सर्भिसमा पुनः 10 नम्बर राजेश कुमार पावरफुल स्ट्राइक 10 नम्बर 3 सुनिल भर्तीनगरबाट रमेश थापाको पावरफुल स्ट्राइक अङ्क 13-16 अङ्क 13-16 हरिकान्तको पावरफुल स्ट्राइक थियो बल बाहिरियो अङ्क 14-16 अङ्क 14-16 सुनिल भर्तीनगरको पावरफुल स्ट्राइक रमेश थापाको पावरफुल स्ट्राइक थियो तर बलजालीमा अङ्क 17-14 अङ्क 17-14 जर्सी नम्बर 3 सुनिल भर्तीनगर अहिले अङ्क 15-17 अहिले अङ्क बडीगढ गाउँपालिका झुम्गुटीतर्फ अङ्क 18-15 अङ्क 18-15 पहिलो खेल निकै रोचक बनिरहेको छ आयोजक र बडीघाट गाउँपालिकाको बिचमा नम्बर 18-15 गर्न सकेन अङ्क 19-15 यति बेला यो पहिलो सेटको दर्शकतामा लिएको छ आयोजकले राम्रो सर्भिस लक्ष्मण राणाको अङ्क 20-15 अङ्क 20-15 भोलिन्टर मित्रहरू कृपया भलिबललाई नियन्त्रण गरे गोल गर्न सकेन यति बेला अङ्क 2 मिनटतर्फ अङ्क 21-15
तपाईँको तारफुल स्ट्राइक अङ्क 16-22 अङ्क 16-22 अहिलेसम्म बडियार गाउँपालिका 7 अङ्क 23 छ भने बहुत अघि संरक्षण समितिको अङ्क 16 रहेको छ र फेरि अङ्क थप्न सफल भिङ्गीको 7 अङ्क अन्तिम अङ्क लिन सफल 24-16 कुनको राम्रो छ ट्राई गर्दै पहिलो गेम आफ्नो खातामा लिन सफल बडियाट 7 नम्बर खेल अत्यन्त प्रतियोगिता भएको छ र दिन सक्नुहुन्छ बेला आयोजकले पहिलो सेट गुमाइसकेको छ बडिघाट गाउँपालिका पहिलो सेटमा विजय भएको छ पहिलो सेट आयोजकले गुमाएको थियो बडिघाट गाउँपालिका हरि पाण्डेको समूहले जितेको थियो यो दोस्रो सेट राम्रो सफल तर सिक्न सफल बडिघाट गाउँपालिका भिङ्गेटे रङ्ग लिन सफल पनि बडिघाट गाउँपालिका भिङ्गेटे अङ्क 1-0 आशिष सुनार फेरि पनि अङ्क थप्न सफल बडिघाट गाउँपालिका भिङ्गेटे अङ्क 2-0 राम्रो सफल तर बडिघाट गाउँपालिका भिङ्गेटेले छेक्न पनि उत्तिकै सफल अङ्क लिन सफल बडिघाट गाउँपालिका भिङ्गेटे र अङ्क 3-0 आशिष सुनार यति बेला सर्भिस गर्दै सबभन्दा बाहिर भएको सङ्केत रेफ्रीबाट अङ्क लिन सफल 35 समाज सेवा काउन्टी लागि मेला संरक्षण समिति 1-3 राम्रो सट्टा तर छेक्न सफल काउन्टी लागि मेला संरक्षण समिति अङ्क लिन सफल अङ्क 2-3 बल रेखाभन्दा भित्र रङ्ग लिन सफल बडिघाट गाउँपालिका भिङ्गीटे र अङ्क 4-2 नम्बर लिन सफल काउन्टी लागि मेला संरक्षण समिति अङ्क 3-4
अहिलेसम्म त्यो 1000 रुपियाँ पुरस्कार कसैले पनि जित्न सफल हुनुभएको छैन। तपाईँलाई जोस जागरसँग खेल्नु हुनको लागि र पुरस्कार जित्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र भन्दा भन्दै नम्बर लिन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 5-3 जम्मा 2 अङ्कको अन्तर रहेको छ। सर्भिस जालीमा र सजिलो गरी अङ्क लिन सफल पौडी नागी बेला संरक्षण समिति अङ्क 4-5 जम्मा 1 अङ्कको अन्तर रहेको छ। राम्रो सपाट र बल रेखाभन्दा थोरै बाहिर गएर अङ्क लिन सफल पौडी नागी बेला संरक्षण समिति अङ्क बराबर 5 बराबर। फेरि पनि अन्य प्रयास उत्तिकै राम्रो थियो तर थोरै रेखाभन्दा बाहिर अङ्क लिन सफल पौडी नागी बेला संरक्षण समिति अङ्क 6-5। अहिले 1 नम्बरले अगाडि छ नागी पौडी नागी बेला संरक्षण समिति र भन्दा भन्दै अङ्क बराबर बनाउन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 6 बराबर अङ्क अत्यन्तै प्रतिस्पर्धा भएको छ। राम्रो सर्भिस गर्दै अङ्क लिन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 7 छ। अहिले 1 अङ्कले अगाडि छ बरियाड गाउँपालिका बिन्गिते। अन्य प्रयास राम्रो थियो तर रेखाभन्दा बाहिर अङ्क लिन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 8 छ। 2 अङ्कले अगाडि अहिले बरियाड गाउँपालिका बिन्गिते र अहिले पहिलो टाइम माग्नुभएको छ पौडी नागी बेला संरक्षण समिति बरियाड गाउँपालिका। अहिले 2 अङ्कले अगाडि हुनुहुन्छ बरियाड गाउँपालिका बिन्गिते। त्यसपछि खानापति समाज सेवा क्लब र त्यो 2-3 बरियाड गाउँपालिका साथ खेल्नु भएको हुनाले तयारीमा बस्नु होला र अङ्क लिन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 9 छ। अहिले 3 नम्बरले अगाडि रहेको छ बरियाड गाउँपालिका बिन्गिते। त्यसपछि खानापति समाज सेवा क्लब र बिन्गिते बिच हुन गएको छ तयारीमा बस्नु होला बल राइट रेखामा अङ्क लिन सफल लामो समयको अन्तरालमा पौडी नागी बेला संरक्षण समितिले अङ्क 7-9 अत्यन्तै राम्रो प्लेसिङ गर्दै अङ्क लिन सफल बरियाड गाउँपालिका बिन्गिते अङ्क 10-7। अहिले अङ्क लिन सफल पौडी नागी बेला संरक्षण समिति अङ्क 9-11। सुन्न मन लागेको तपाईँलाई जुनसुकै भाग भयो भन्नु होला हामी पसन्द गर्दै छौँ। अब हामी तपाईँको आफ्नो दोहोरी पसन्द गर्दैछौँ।
दोहोरी कार्यक्रम सुरु हुँदैछ। आजको यस कार्यक्रमका विशिष्ट अतिथि भगवान बहादुरज्यूलाई र त्यसै गरी अहिले अङ्क बराबर लिन सफल भएको छ। अङ्क 11 बराबर। बडिघाट गाउँपालिकाको कार्यालयका सूचना अतिथि भगवान बहादुरज्यूलाई विशिष्ट अतिथि सिंहासन ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ। राम्रो सेट तयार थियो तर सफल रङ्ग लिन सफल बडिघाट गाउँपालिका भीमगिटे। अङ्क 13-11 अहिले 2 नम्बरको अन्तर रहेको छ। र हाम्रो थानापुरी समाज सेवा क्लबको खेलाडीहरू तुरुन्त तयार छन्, बसिनु होला। राम्रो सेट तयार तर रेखाभन्दा धेरै बाहिर अङ्क लिन सफल पौडीबागी मेला संरक्षण समिति। अङ्क 12-13 जम्मा 1 अङ्कको अन्तर रहेको छ। प्राय राम्रो थियो तर रेखाभन्दा बाहिर र अङ्क फेरि पनि बराबर पुर्याउन सफल भएको छ। दुवै टिमको अङ्क अहिले बराबर रहेको छ, 13 बराबर। बल रेखाभित्र रहेको छ र अङ्क लिन अहिले 1 नम्बर अगाडि बढाउन सफल भएको छ। पौडीबागी मेला संरक्षण समिति 14-13 फेरि पनि अङ्क लिन सफल। पौडीबागी मेला संरक्षण समिति अङ्क 13-15 2 नम्बरले 15-13। पौडीबागी मेला संरक्षण समिति बडिघाट गाउँपालिका र 3 अङ्कले पछाडि रहेको छ बडिघाट गाउँपालिका। अहिलेसम्म अङ्क पौडीबागी मेला संरक्षण समितिको अङ्क 16 छ भने बडिघाट गाउँपालिका भीमगिटीको अङ्क 13 रहेको छ। 3 अङ्कले पछाडि छ र भन्दा भन्दै 1 अङ्क थप्न सफल बडिघाट गाउँपालिका भीमगिटी र अङ्क 14-16। आफूलाई अङ्कले नजिक ल्याउँदैछ बडिघाट गाउँपालिका भीमगिटी। फेरि पनि अङ्क थप्न सफल बडिघाट गाउँपालिका भीमगिटी। अङ्क 15-16 जम्मा 1 अङ्कको अन्तर रहेको छ अहिले। अत्यन्तै राम्रो प्रहार बनाउनेलाई अङ्क बराबर गर्न सफल। अङ्क 16 बराबर। राम्रो सेट प्रहार जर्सी नम्बर 5 बाट अङ्क 1 अङ्क अगाडि ल्याउन सफल। 17-16 यो पौडीबागी मेला संरक्षण समितिको दोस्रो टाइम आउट, यो अन्तिम टाइम आउट हो। भीमगिटीको 17 रहेको छ भने पौडीबागी मेला संरक्षण समितिको अङ्क 16 रहेको छ। अहिले 1 अङ्कले अगाडि रहेको छ बडिघाट गाउँपालिका भीमगिटी।
सक्छ भने तपाईँहरूले एउटा राम्रो सत्कार थियो तर छिकाइ उस्ती भयो र अङ्क लिन सफल बडिघाट गाउँपालिका भीमगिटे अङ्क 18-16। त्यस्तै राम्रो थियो केही हुन सक्छ। राम्रो प्रहार थियो तर छिकाइ उस्ती भयो र अङ्क लिन सफल पौडी नगी मेला संरक्षण समिति अङ्क 17-19। अहिले 2 नम्बरको अग्रता छ। अहिले अत्यन्तै राम्रो सत्कार अङ्क लिन सफल 20-17। सेमिफाइनलमा अङ्क लिन सफल पौडी नगी मेला संरक्षण समिति अङ्क 18-20। नम्बरले अङ्क अगाडि रहेको छ बडिघाट गाउँपालिका भीमगिटे। राम्रो सत्कार गर्दै फेरि आफ्नो खातामा अङ्क तप्न सफल बडिघाट गाउँपालिका भीमगिटे र अङ्क 21-18। यसपछि हामीले तुरुन्तै खेल सञ्चालन गर्नेछौँ। खानापुरी समाज सेवा क्लबका खेलाडी भाइहरू तयारीमा बस्नु होला। फेरि पनि अङ्क तप्न सफल बडिघाट गाउँपालिका भीमगिटे अङ्क 22-18। सर खाने प्रयास राम्रो थियो तर बल जानेमा र अङ्क थप्न सफल बडिघाट गाउँपालिका भीमगिटे अङ्क 23-18। राम्रो सत्कार थियो तर छिकाइ उस्ती अङ्क जोड्न सफल र अङ्कलाई अन्तिम अङ्क पुर्याउन सफल बडिघाट गाउँपालिका भीमगिटे अङ्क 24-18। पौडी नगी मेला संरक्षण समिति अङ्क 19-24। अन्तिम पुर्याउन सफल उन्नाइसको विरुद्ध 25 अङ्क ल्याउँदै त्यो गेम आफ्नो हात पार्दै अगाडि बढ्न सफल बडिघाट गाउँपालिका भीमगिटे। हार्दिक धन्यवाद। यसपछि खानापुरी समाज सेवा क्लब र बडिघाट भीमगिटे बिच हुने गइरहेको छ। खेलाडी तयार बस्नलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।